जम्मा 600 कि 500 रुपियाँले म काठमाडौँ पुगेको छु. एकजना दाइलाई चाहिँ मेरो नोकिया मोबाइल चलाउँथ्यो त्यतिखेर, त्यो बेचेर अनि काठमाडौँ पुगेको छु म. वैदेशिक रोजगारमा गइसकेको हरेक छोरा मान्छे अथवा छोरी मान्छेको भनौँ, परिवारभन्दा टाढा रहेर बस्नुको पीडा अर्कै नै हुन्छ. तपाईँलाई कार पुर्याएको छ भन्ने कुरा गर्नुभयो, म त अक्क मक्क नै परेँ त्यो बेला. सिटी सस्पेन्ड ट्रान्सफर्मर चाहिँ कार पाएको कुरा भइसकेपछि मेरो सबै डिटेल्सहरू त्यहाँ मैले पठाएँ. अहिले म एउटा स्टेसनरी पसल खोलेको छु म आफैले. सुरुमा जोसँग चाहिँ मैले साझेदारी गरेँ, जसको सरसहयोगले मैले त्यो दुःखले कमाएको मेरो पसिनाको कमाइ घरसम्म पुर्याइदिनु भयो सिटी एक्सप्रेस मनी ट्रान्सफरको टिमले. नमस्ते, मेरो नाम रमेश विश्वकर्मा. मेरो जन्म चाहिँ 2043 साल 12/26/26 गते तेर्थुमको पिप्रे गाविसमा भएको हो. मेरो बुवा मम्मी चाहिँ एउटा साधारण खेती किसानी गर्ने मान्छे हो, अनि उहाँहरू चाहिँ त्यही खेती किसानी गरेर हामीलाई बढाउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, र धेरै नै आभारी छु उहाँहरू बुवा आमा प्रति. म जेठो छोरा भएको हुनाले थोरै भाइ बहिनीलाई केयर गर्नु पनि पर्थ्यो. बुवा मम्मीहरू बिहानै खेतीकिसानीको लागि निस्किनु हुँदाखेरि म चाहिँ उनीहरूलाई स्याहार सुसार गर्नुदेखि लिएर खानाहरू बनाएरदेखि लिएर अनि पढाएर त्यति भ्याएर अनि म स्कुल गएर मैले एसएलसीसम्मको स्कुल चाहिँ मैले वहीँ तेर्थुममै CEMT स्कुलमा पढेर सिद्ध्याएको. त्यतिखेर पढ्नको लागि गाउँ घरको बसाइमा खासै त्यति धेरै लगानी पनि थिएन. बुवा आमासँग पनि अब एकदम निम्न मध्यमवर्गीयको परिवारमा हुर्किएको मान्छे म. अनि त्यस्तै सिलसिलामा चाहिँ अब विदेश जाने कुराहरू आयो. जम्मा 600 कि 500 रुपियाँले म काठमाडौँ पुगेको छु. एकजना दाइलाई चाहिँ मेरो नोकिया मोबाइल चलाउँथ्यो त्यतिखेर, त्यो बेचेर अनि काठमाडौँ पुगेको छु म सबभन्दा सुरुमा विदेश जानको लागि. उहाँ गएँ अनि त्यस पछाडि पासपोर्ट एउटा निश्चित ठाउँमा पुगेर पासपोर्ट पेसेँ. साउदी अरबको जुबेल भन्ने ठाउँमा हाम्रो कम्पनी रहेछ, त्यहाँनिर चाहिँ हामीलाई लग्यो सुरुमा. अनि त्यहाँ जाँदाखेरि मेरो पोस्ट नै एउटा क्लिनरको थियो. वैदेशिक रोजगारमा गइसकेको हरेक छोरा मान्छे अथवा छोरी मान्छेको भनौँ, परिवारभन्दा टाढा रहेर बस्नुको पीडा अर्कै नै हुन्छ. यहाँ भएपछि कमसेकम बाबुआमाको साथमा हुँदाखेरि भनेको छोराले खायो कि खाएन, होइन, परिवारले पनि सन्चो बिसन्चो के छ कसो छ भनेर विचार गरिदिने त्यस्तो धेरै नै गर्नुहुन्छ. एउटा सोच लिएर हिँडेपछि आखिर परिवारबाट टाढा भएपछि त्यो म परिवारको यादलाई मारेर बिहान 4 बजे उठेर बेलुका 8-9 बजेसम्म चाहिँ ड्युटी नै गर्नुपर्ने. म 2009 साउदी गएको थिएँ र 2 वर्ष बसेँ. 1 वर्षको बिचमा म घर आएको थिएँ. त्यतिखेर पैसा गएको पैसा मैले लगभग 6-7 महिनामा तिरिसकेको थिएँ. सबै पैसा म बुवा मम्मीलाई पठाउँथेँ. त्यतिखेर म जुबेलकै एउटा टेलिमनी भन्ने ब्याङ्कमा गएको थिएँ. अनि त्यहाँ जाँदाखेरि चाहिँ अब नेपालकै सिटी एक्सप्रेसको एउटा लोगो देखेँ. सबभन्दा सुरुमै त्यही खोलेँ. त्यहीँबाट कन्टिन्युसली मैले 2016 चाहिँ त्यही खाता युज गरेँ. तर अलग अलग ब्रान्चेसमा गएर पनि खाता त्यही अक्कमा भन्छु उहाँको एउटा परिचय पत्र, त्यसैको माध्यमबाट सिटी एक्सप्रेस नै सुरुदेखि नै मैले युज गरेर नेपाल पैसा पठाएको. दसैँको बिचमा लगभग हाम्रो कम्पनीको सबै मान्छे त्यसैबाट पैसा हाल्ने, अनि म पनि गएँ उहाँहरूसँग त्यतिखेर पैसा हालेर अनि घरमा आएर बस्यो. त्यतिखेर थाहै भन्यो यो स्किम चलाएको छ यस्तो छ भन्ने कुरा थाहै थिएन मलाई. अनि पछि पो दसैँ पछाडि घरबाट मलाई फोन आयो, अनि साउदीबाटै मलाई एकजनाले फोन गर्नुभएको थियो, यस्तो यस्तो केही छ अरे कार परेको छ अरे तपाईँलाई भनेर कुरा गर्यो घरबाट मिसेसले. मलाई विश्वासै लागेन. अनि घरबाट परिवारबाट एउटा फोन नम्बर लिएँ मैले, हाम्रो ज्ञानेन्द्र सरको नम्बर रहेछ त्यो. तपाईँलाई कार पुऱ्याएको छ भन्ने कुरा गर्नुभयो, म त अक्क मक्क नै परेँ त्यो बेला. के गर्ने हो कि होइन भन्ने खालको कुरा भयो, होइन होला जस्तो लागेको थियो. अनएक्सपेक्टेड कुरा मेरो लाइफमा आयो त्यो. अनि म एकदमै खुसी भएँ त्यही कुरा. अनि उहाँसँग फोनमा कुरा भइसकेपछि ल तपाईँलाई हामी कल ब्याक गर्छौँ, तपाईँलाई हामी निश्चित एउटा प्रोग्राम बनाएर हामी तपाईँलाई कार दिन्छौँ, तपाईँ आउनुपर्छ. सिटी सस्पेन्ड ट्रान्सफर्मर चाहिँ कार पाएको कुरा भइसकेपछि मेरो सबै डिटेल्सहरू त्यहाँ मैले पठाएँ यान्दु भन्ने सहरबाट. 2 दिनको छुट्टी लिएर म रियादमा गएँ. अनि गइसकेपछि उहाँहरूले एउटा ठुलो भव्य चाहिँ एउटा पार्टी नै गर्नुभएको रहेछ है. धेरैजना त्यहाँ भेला हुनुभएको रहेछ पकाइँदा, होइन, त्यहाँ एउटा पार्टी अनि त्यसबाट महलमा एउटा कम्प्लेक्समा भएको थियो. अनि उहाँहरूले मलाई चाहिँ विनर घोषित गर्नुभयो. जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ, हाम्रो साथीहरू, आफन्तजनहरू, अब जति पनि हुनुहुन्छ जनताहरू, उहाँले सिटी एक्सप्रेसलाई युज गर्नुभयो भने उहाँहरूलाई यो जस्तो सजिलो माध्यम अरू केही पनि लाग्दैन भन्ने कुरामा चाहिँ म विश्वस्त छु. त्यहाँबाट मैले ल्याएको पैसा चाहिँ मैले एउटा पूर्वाञ्चल बोर्डिङ स्कुल भन्ने छ हाम्रो यहीँ तलरामा, त्यो पैसालाई लगाएँ. त्यहाँ एउटा स्कुलमा गइरहेको छ अहिले. अहिले म एउटा स्टेसनरी पसल खोलेको छु म आफैले. एउटा स्कुलको पनि साझेदारी छ थोरै. अनि उहाँहरूकै एउटा सहयोगले अरू साथीहरूकै पाउनु त्यो सहयोगले चाहिँ एउटा
स्टेसनरी पसल खोलेको छु. रेमिट्यान्सहरू धेरै छन् तर मलाई विश्वास लागेको सुरुमा जोसँग चाहिँ मैले साझेदारी गरेँ, जसको सहयोगले मैले त्यो दुःखले कमाएको मेरो पसिनाको कमाइ घरसम्म पुर्याइदिनु भयो सिटी एक्सप्रेस मनी ट्रान्सफरको टिमले. धेरै धेरै आभारी छु यस सिटी एक्सप्रेस मनी ट्रान्सफरप्रति. सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस.